विद्या ज्ञान सुधा दात्री लक्ष्मी कीर्ति शुभप्रदे समबुद्धि धरे वंदे सर्वसिद्धि फलप्रदे। ओम जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यस महनीय सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय विद्वान सभापतिज्यू र मञ्चमा आसीन विशिष्ट विद्वानहरू, विदुषी बहिनीहरू र बडा संस्कारयुक्त बनेर अघि आफ्नो अभिव्यक्ति दिनुहुने बालक भन्नु कि मैले पनि अभिवादन गर्नुपर्ने किसिमका बालक भन्नु के भन्नु, बाबु भन्नु पर्यो, बाबु र अन्य विशिष्ट व्यक्तित्वहरू। सर्वप्रथम यो विक्रम सम्वत 2078 सालको दशैं भनेर भन्नु अहिले चलिरहेको छ। आज पञ्चमी उपरान्त षष्ठीको दिन छ। आज भगवतीलाई भित्र्याउनको लागि आवाहन गर्ने, निमन्त्रणा दिने, बेलको हाँगामा भगवतीलाई आवाहन गर्ने, भोलि म हजुरलाई भित्र्याउँछु, हजुर सवारी हुनुपर्छ भनेर आमन्त्रण गर्ने आजको दिन हो। र यसरी यो दशैं दिनसम्म 9 दिनसम्म पूजा गरेर दशैं दिनसम्म भगवतीको आराधना, पूजा, उपासना, जप, पाठ आदि गरेर मनाइने दिन भएको हुनाले यसलाई दशैं भनेर भनेको। दशैंको अर्थ के हो? 10 दिनसम्म मनाउने भएको हुनाले यसको नाम दशैं हुन गयो। अब नवरात्रि भन्नाले आषाढ शुक्ल परेवा देखिको 9 दिन अनि असोजको आश्विन शुक्ल परेवा देखिको 9 दिन, माघ शुक्ल प्रतिपदा देखिको 9 दिन अनि चैत्र शुक्ल प्रतिपदा देखिको 9 दिन गरेर 4 किसिमको नवरात्रिको तन्त्र शास्त्रमा उल्लेख गरिएको छ। पुराणमा पनि यसै गरिकन उल्लेख गरिएको छ र विशेष गरिकन हामीले अरू नवरात्रिलाई भन्दा पनि यसलाई बडा दशैं भनेर भन्दछ। त यसलाई नै बडा दशैं भनेको कारण के हो त? पहिलो कुरा र यो बेलामा के हुन्छ भने म ज्योतिषको पनि विद्यार्थी भएको हुनाले सूर्य कन्या राशिमा आउनुहुन्छ। कन्या राशि वाला भनेर, कन्या राशि स्थिता भनेर कालिकालाई भनेको पनि छ। कन्याको अर्थ के हो त भने भगवती हो, देवी हो। कन्या भनेर भनेको जीवन्त भगवती हुन्। त त्यो कन्या राशिमा सूर्य आउनुहुन्छ। कन्या राशिमा सूर्य आउनुहुन्छको मतलब के हो त भने कन्या स्वरूपिणी जगदम्बिका भगवतीको दर्शन गर्नको लागि सूर्य आकाशमा हस्त नक्षत्र, जसलाई हस्तार्घ भनेर भनिन्छ, हस्त नक्षत्र अन्तर्गत कन्या राशिमा सूर्य आउनुहुन्छ। त सूर्यले पनि उपासना गरिएकी, सूर्य भनेको सूर्य आत्मा जगतस्तस्थुखश्च, सूर्य सम्पूर्ण वेदले पनि गुणगान गाइएका भगवान विष्णुको अवतार हुन्। त उनले पनि यो असोज महिनामा कन्या राशिमा प्रवेश गर्ने माध्यमले भगवतीको उपासना गर्नुहुन्छ। र यो भगवतीको उपासना गर्ने क्रम कस्तो छ भनेदेखि अब
कृष्णैर संस्तुते देवी, कृष्णले पनि भगवतीको उपासना गर्नुहुन्छ, इन्द्रले पनि गर्नुहुन्छ। इन्द्राणी पति सद्भाव पूजिते परमेश्वरी, शिवले नि उपासना गर्नुहुन्छ। हिमाचल सुता नाथ संस्तुते परमेश्वरी, हिमाचल भनेको हिमालय पर्वतको, सुता भनेको पुत्री पार्वतीको, नाथ भनेको स्वामी मालिक। हिमाचल सुता नाथ संस्तुते परमेश्वरी, शिवले पनि भगवतीको उपासना गर्नुहुन्छ। र शङ्कराचार्य भन्नुहुन्छ चिताभस्मालेको गरमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेशो भजति जगति सैकपदवीं भवानी तत्पाणी ग्रहण परिपाटी फलमिदं। शिवजी कस्तो त भनेदेखि चिताभस्माले पाउडर किनेर लगाउने पैसा छैन शिवजीसित, चिताको खरानी लगाउँछ। चिताभस्मालेको गरलमसनं, खानेकुरा छैन, बिख खान्छ। चिताभस्मालेको गरलमसनं दिक्पटधर, दिक भनेको दिशाको, पट भनेको वस्त्र, नाङ्गै भएर हिँड्छ। किनभने राम्रो लुगा किन्ने त शिवजीसित पैसा छैन, त्यसो भएको हुनाले दिक्पटधर, जसलाई दिगम्बर भन्छ। जटाधारी, काहीँ किनेर कपाल गर्ने पनि पैसा छैन शिवजीसित, त्यसैले त्यो जटा पालेको छ। जटाधारी कण्ठे भुजगपतिहारी पशुपति, अब गहना लगाउने केही छैन, सर्वको गहना लगाएको। कपाली भूतेशो, कपाली भनेको भाँडामा राखेर खाने शक्ति छैन। कपाल भनेको खप्पर, हामी कपाल दुख्यो भन्छौँ नि, अहिले त टाउको दुख्यो भन्न थाले। कपालको अर्थ के? खप्पर, मान्छेको खप्पर। कपाली भनेको हातमा कपाल लिएर हिँड्नुभएको छ। भूतेश, कसको? सहचरको छन्, भूत प्रेतहरू छन्। भजति जगदीशैक पदवीं, त्यस्तो शिव पनि जगतको मालिक बन्छ भनेर भने यसमा कारण के हो त भने हे भवानी, हे भगवती दुर्गे, त्वत्पाणी ग्रहण परिपाटी फलमिदं। त्वत्पाणी ग्रहण, त्वत् भनेर भनेको हे भगवती तिम्रो पाणी ग्रहण भनेर भनेको विवाहको इदम फलम, त्यो तिमी भगवतीसित बिहा गरेको हुनाले यो शिवजी के भयो त भनेदेखि जगदीश्वर। त्यसकारणले यो जुन हाम्रो जुन शक्ति भनेर भन्ने हामी उपासना गर्दछौँ, आद्या जगत अम्बिका हुन्, एकैको विश्वरूपिणी, उनी एउटैले यो विश्वको चाहिँ नि निर्माण गरेकै छन्। विश्वको रूप नै उनै हुन्। उनी के हुन् भनेदेखि ब्रह्मस्वरूपा हुन्। ब्रह्म भएर भनेको नै हामी शक्तिलाई उपासना गर्ने मान्छेहरूको लागि के हो त भनेर भने तिनै भगवती हुन्। अब यी भगवतीको विषयलाई लिएर ज्ञानिनामपि चेतांसी है त्यस्तो वर्णन गरिएको छ। सर्वभूता यदा देवी, सम्पूर्ण प्राणीमा रहेकी छन् यिनी। सर्वभूता यदा देवी स्वर्ग मोक्ष प्रदायिनी, यिनैले स्वर्ग दिन्छन्, यिनैले मोक्ष दिन्छन्। स्वर्ग र मोक्ष दुइटै भएपछि त हामीलाई के चाहियो? स्वर्ग मोक्ष प्रदायिनी तम स्तुता, यति दुईटा कुरा भनेपछि तिम्रो स्तुति पुग्यो। स्तुतै भनेको स्तुति गर्नको लागि भवन्तु परमोक्तय, अरू के शब्द होला? जब मोक्ष दिने पनि यिनै नै हुन् र भोग दिने पनि यिनै हुन्, स्वर्ग दिने पनि यिनै हुन्। त्यसो भएको हुनाले हामीले के गरेको छौँ त भनेर भने भगवतीको उपासना गर्ने हामीहरूको यो क्रम बसेको छ। अब नेपालको परिप्रेक्ष्यलाई हेर्दाखेरि ज्योतिषको एउटा के छ त भने जातक पारिजात नाम गरेको एउटा पुस्तक छ। त्यसमा के भनेको छ भने अब लङ्कादि कृष्णा सरिदन्त मार शीतस्ततो गौतमी कान्त भूमि विन्ध्यन्त मार्य सुर निम्न गान्त बुधस्सनि स्यात् तुहिना चलन्तात। गङ्गा देखि लिएर तुहिना चल भनेर भनेको हिमालय पर्वतसम्म के को राज्य हुन्छ त भनेदेखि ग्रहको दृष्टिकोणले शनिको
शनि भनेर भनेको के हो भनेदेखि शनिसित सम्बन्ध राख्दछ शिवले राख्दछ। शनि भनेको महाकाल हो, भैरव हो। भैरवको सम्बन्ध केसित हुन्छ त भनेदेखि देवीसित हुन्छ। देवी नभइकन भैरवले केही पनि काम गर्न सक्दैन। अघि नै विद्वान साथीले भनिसक्नु हो, शक्तिले रहित भएको त शिव पनि के हुन्छ, शव हुन्छ, केही गर्न सक्दैन। त त्यसो भएको हुनाले यो नेपाल राज्य के हो त भनेदेखि शक्तिको राज्य हो। यहाँका धेरैजसो मन्दिरहरू शक्तिका मन्दिरहरू छन्। शक्तिकै यहाँ विशेष आराधना हुन्छ, शक्तिकै पूजा हुन्छ। यो शनिको राज्य भएको हाम्रो नेपाल हो। शनिको राज्य भन्ना मतलब शनिको मतलब हो शिव, शिवको सम्बन्ध शक्तिसित हुन्छ। त्यसो भएको हुनाले हामीले यो चारवटा नवरात्रिका मध्येमा हामीले यो असोजको नवरात्रिलाई विशेष महत्त्वका साथ हामीले भगवतीको पूजा आराधना गर्छौँ। अनि त्यसमा पनि शरदकाले महापूजा क्रियते या च वार्षिकी, शरदकालमा गरिने पूजाको चण्डीमा पनि उल्लेख गरियो। र अब हामी पशुपतिनाथको दर्शन गर्छौँ। पशुपतिनाथको माथि शिरमा के लेखिएको हुन्छ भनेदेखि श्रीयन्त्र लेखिएको हुन्छ। त भगवान पशुपतिनाथले पनि ती षोडशी भगवतीको आराधना गर्नुहुन्छ, षोडशी भगवतीको चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। जहिले पनि हाम्रो लागि के छ त भनेदेखि यो दशैँ जुन हो त्यो एकदम महत्त्वपूर्ण चाड छ। र दशैँलाई देवी भागवतमा के भनेको छ त भने प्रकृतिको दुईटा धारा हुन्छन् रे। एउटा धारा भनेर भनेको यो शरद ऋतु, एउटा वसन्त ऋतु। त शरद ऋतु के हुन्छ त भने वैद्यानाम शारदी माता, वैद्यहरूको शरद ऋतु चाहिँ आमा हुने। पिता छ कुसुमाकर, पिता भनेर भनेको बाउ के हुन्छ, वसन्त ऋतु हुन्छ। त्यसैले वैद्यलाई शरद ऋतु र वसन्त ऋतु ज्यादै मनपर्छ, किनभने धेरै बिरामी हुन्छन् अनि बिरामी भइसकेपछि पैसा आउँछ। त्यसकारणले वैद्यको शरद ऋतु माता, वसन्त ऋतु पिता हुन्छ। त यो शरद ऋतु र वसन्त ऋतुमा यो दुईटा उसमा भगवतीको उपासना गरेन, पवित्र लुगा लगाएन र त्यताबाट पवित्र मन लिएन भनेदेखि त्यो बेलामा मान्छे रोगी हुन्छ। त्यसैले यो दशैँ मनाउनको एउटा मुख्य कारण त्यो पनि छ। त्यसैले पहिले यो अब काठमाडौँमा के हुन्थ्यो भनेदेखि यो वर्षा ऋतु गइसकेपछि जब यो दशैँ आउँछ, दशैँ आइसकेपछि धेरै जसो नेवार समाजका बन्धुहरू हातमा धुप लिएर हिँड्नुहुन्थ्यो, बाजा बजाएर हिँड्नुहुन्थ्यो। किन त्यसरी धुप लिएर हिँडेको भनेदेखि कीटाणुहरूलाई नाश गर्नको लागि। अनि बाजा किन बजाएको भनेदेखि त्यो ध्वनि सुनेर कीटाणुहरूको नाश हुन्छ। र अब यो शारदीय जुन नवरात्र जुन हो यो हामी नेपालीहरूको लागि यो ज्यादै महत्त्वपूर्णको यो उत्सव भएको हुनाले अरू दशैँ मात्रै भए यो बडा दशैँ भयो। त अब बडा दशैँमा एउटै कुरा के आउँछ भनेदेखि यो घटस्थापनाको दिन यसपालि चित्रा र वैधृति परेको छ। चित्रा र वैधृति परेकोमा धर्मशास्त्रले के भन्छ त भनेदेखि वैधृतौ पुत्रनाशस्यात् चित्रायां धननाशनम भन्छ। वैधृति योगमा वैधृतौ पुत्रनाशस्यात्, वैधृति योगमा घटस्थापना गर्यो भने पुत्र नाश हुन्छ। चित्रायां धननाशनम, चित्रा योगमा गर्यो भनेदेखि धनको नाश हुन्छ। यसपालि वैधृति पनि पर्यो, चित्रा पनि पर्यो। अनि त्यहाँबाट कसैको मतमा के छ त भनेदेखि चित्राको चारवटा पाउ मध्येमा एउटा पाउ छोडे हुन्छ भनेर भन्ने कसैको मत छ। कसैको मत के छ त भनेदेखि आद्यपादत्रयं हित्वा तुरीयां सेतु पूजनम, पहिलो 3 पाउलाई छोडेर 4औं पाउमा अनि घटस्थापना गर्नुपर्छ भनेर लेखिएको छ यो। त त्यसकारणले पञ्चाङ्ग निर्णायक समितिले अहिले यो घटस्थापनाको जुन हामीले 11:46
वैधृतिको हामीले साइत प्रदान गर्यौं। त्यसमा के गर्यौं त भनेदेखि अब सम्पूर्ण रात र दिन चित्रा र वैधृतिले युक्त भएको रहेछ भनेदेखि तदा अभिजिति मध्याह्न कालमा अभिजित नक्षत्र परेको बेलामा गर्नु भन्ने पनि शास्त्रीय वचन भेटिएको हुनाले हामीहरूले अभिजित मुहुर्त र मध्याह्न काल अनि त्यो दिन भित्रको जुन समय जुन लग्न राम्रो छ त्यो लग्नलाई शुभ ग्रहहरूले देखेको छ कि छैन, शुभ ग्रहहरू त्यहाँ बसेको छ कि छैन इत्यादि कुरालाई विचार गरेर हामीहरूले त्यो मध्याह्न कालमा अभिजित मुहुर्तमा घटस्थापनाको हामीले साइत निकाल्यौं। त घटस्थापनाको साइत निकाले पनि त्यहाँ चित्रा र वैधृतिको शान्ति गर्नु भन्ने लेखेको छ। त चित्रा र वैधृतिको शान्ति गर्नको लागि चित्राको मालिक हुन्छ त्वष्टा नाम गरेका देवता त्वष्टा। त चित्राको शान्ति गर्नु पर्यो भने चित्राको स्वामी त्वष्टा भएको हुनाले त्वष्टाको पूजा गर्ने कुरा पनि हामीले प्रचार प्रसार गर्यौं। र वैधृतिको मालिक को हुन्छ भनेदेखि अदिति, अदिति भनेको देवमाता। त देवमाता अदितिको पूजा गर्ने अनि खरी त्वष्टा भनेको विश्वकर्मा, विश्वकर्माको पूजा गर्नुपर्छ भनेर त्यो पद्धति त्यो अलिकति पूजा गर्ने क्रम पनि हामीले प्रचार प्रसार गर्यौं। अब यसरी घटस्थापना गर्न कसैले सकेन भने के गर्ने त्यो पनि कुरा थियो। यो अर्को वर्ष पनि काम लाग्छ, यो परिरहन्छ। अब ईशान कलशमा त्वष्टा र अदितिलाई सामान्य रूपबाट पूजा गर्ने, कुनै जगदम्बिका भगवतीलाई प्रभु मैले अरू विधि गर्न सकिन, प्रभु क्षमा पाऊ भनेर हात जोड्ने र एउटा गोलान गर्ने, गोलान पनि गर्न सकिएन भनेदेखि अनि हामीले भगवतीसित क्षमा मात्रै माग्ने। र अब नवरात्रिमा नववटा भगवतीको पूजा हुन्छ, त्यो यहाँहरूलाई थाहा छँदैछ। प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पंचमम स्कन्दमातेति, षष्ठम कात्यायनीति छ। आज षष्ठी, पंचमी उपरान्त षष्ठी, त्यसकारणले आज कात्यायनी भगवतीको पूजा हुन्छ। षष्ठम कात्यायनीति छ, सप्तमम कालरात्रिति, महागौरीति छ अष्टमम। सप्तमीको दिन के हुन्छ कालरात्रि, महागौरीति छ अष्टमम, महागौरीको पूजा अष्टमीको दिन हुन्छ। नवमम सिद्धिदात्री छ, नवमीको दिन सिद्धिदात्री भगवतीको पूजा हुन्छ। अब यो पूजा गर्ने क्रममा के हुन्छ त भनेदेखि एकोत्तरा पूजा हुन्छ। आज शैलपुत्रीको पूजा गर्यो, प्रथमम शैलपुत्री र द्वितीयम ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणीको पूजा गर्दाखेरिमा शैलपुत्रीको पनि पूजा गर्नुपर्छ अनि ब्रह्मचारिणीको गर्नुपर्छ। अब जस्तो आज षष्ठीको दिन षष्ठम कात्यायनी छ, कात्यायनी भगवतीको पूजा गर्नु पर्यो भनेदेखि शैलपुत्रीदेखि नै फेरि पाँचवटा भगवतीको पनि पूजा गर्नुपर्छ अनि खरि कात्यायनीको पूजा गर्नुपर्छ र नवदुर्गा भगवतीको अनि खरि पूजा गर्नुपर्दछ। त यो क्रमले पूजा गर्दै गर्दै आइसकेपछि आजैको दिन हो हामीले के गर्नुपर्छ, बेलको बोट मुनि गएर भगवतीको आराधना गरेर भगवतीलाई आह्वान गर्ने निमन्त्रणा दिनुपर्दछ। र भोलि सप्तमीको दिन अब त्यो आवाहन गरेको जुन नवपत्रिका हो त्यो नवपत्रिकालाई पूजा गरेर, अब नवपत्रिका भनेर भन्ने चित्त यहाँहरूलाई थाहा छँदैछ, कदली होइन केरा हो आदि गरिएको त्यो नवपत्रिकाको अहिले मैले नाम नभन्नु अघि सबैलाई थाहा छ। कदली आदि गरिएका नववटा पत्रिका हुन्छन् होइन। ती नवपत्रिकाको हामीले के गर्नुपर्छ त भने मङ्गल धुन वाद्य अनुसार बाजा गाजाका साथ मङ्गल वाद्य नाचेर गाएर भगवतीको प्रवेश गराउनुपर्छ। र त्यो प्रवेश गराउने हाम्रो समय कुन हो त भनेर भने भगवतीको प्रवेश गराउनलाई प्रातरावाहय देवीम प्रातरेव प्रवेशय, प्रातः प्रातश्च सम्पूज्य प्रातरेव विसर्जय। प्रातरावाहय देवीम बिहानी पख नै भगवतीको आराधना हुन्छ, प्रातरेव प्रवेशय। अब बिहानै पख के गर्नु त प्रवेश गर्नु, प्रातः प्रातश्च सम्पूज्य बिहान बिहान पूजा गरेर प्रातरेव विसर्जय,
प्रातःकालमा नै विसर्जन। तर हाम्रो नेपालको परम्परा अनुसार अब गोर्खाबाट यो नवपत्रिका ल्याउनु पर्ने भएको हुनाले हामीहरूको अपराह्न कालमा यो नवपत्रिकाको हामीहरूले प्रवेश गराउने पनि हामीहरूको चलन चलेर आएको छ। र यो सप्तमीको दिन नवपत्रिकाको प्रवेश गरिसकेपछि त्यो 9वटा पत्रिका चाहिँ 9वटा जुन वनस्पति हुन् त्यसमा 9वटा भगवती रहेकी हुन्छ। जस्तो कदली केरामा के हुन्छ, ब्राह्मी नाम गरेकी भगवती हुन्छ। अब यस्तै गरिकन त्यो 9वटा पत्रिकामा 9वटा भगवती हुन्छन्। पूजा गर्ने विद्वानहरूलाई त्यो कुरा थाहा होला। अनि खरि त्यो पूजा गरिसकेपछि यो सप्तमीको दिन सरस्वतीको पूजा नगरिकन हुँदैन। सरस्वतीको पूजा गर्नुपर्छ। केमा पूजा गर्ने त भने पुस्तकमा पूजा गर्नुपर्छ। अनि पूजा गरिसकेपछि नाध्यापयत नचपठेत नाभित कराचन। त्यो पूजा गरिसकेपछि नाध्यापयत पढाउने काम रोक्नुपर्छ। नाभित कराचन आफूले पढ्नु पनि हुँदैन। त्यसो के किताबी के हेर्नै हुँदैन त होइन। नियमानुसार पढ्ने र नियमानुसार पढाउने काम त्यो गर्न हुँदैन। अनि त्यही दिन भद्रकालीको पनि पूजा गर्नुपर्छ। अनि भद्रकालीको पूजा गरिसकेपछि बेलुकाको आरती अष्टमी भयो। अष्टमीको दिन के गर्ने त भनेर भने बिहान पूजा गर्यो। अनि फेरि त्यहाँबाट दिउँसो पूजा गर्यो। फेरि साँझमा पूजा गर्यो। कालरात्रि गर्यो। कालरात्रि गरिसकेपछि हेर्नुहोस् भगवतीको शिरमा भैरवको पूजा गर्नुपर्छ। अनि फेरि भगवतीका आयुधहरू जुन हतियारहरू हुन् तिनीहरूको पनि हामीले पूजा गर्नुपर्छ। अब नवमीको दिन जुन आउँदछ, नवमीको दिनमा गएर हामीले खड्गिनीको पूजा गर्नु पर्यो। अनि खड्गिनीको पूजा गरिसकेपछि हामीले अब आफूले प्रयोग गर्ने हतियारहरू, आफूले प्रयोग गर्ने वाहनहरू, पहिले रथ हुन्थ्यो, अब घोडाहरू हुन्थे, अरू चाहिँ नि के अरे कुलिन काठहरू हुन्थे, विभिन्न हतियारहरू हुन्थे, धनु हुन्थे। अब अहिले पनि त्यस्तै गरिकन हात हतियार र यस्तो गाडीको भयो, मोटरसाइकलको भयो इत्यादिको नवमीको पूजा दिन पूजा गर्ने हामीहरूको चलन छ। त्यसपछि आयो यो के आयो त भने दशमीको दिन आयो। दशमीको दिन जया, विजया, अजिता, अपराजिता यी 4वटा भगवतीको पूजा गर्नुपर्छ। अनि पूजा गरिसकेपछि त्यसपछि अनि प्रसाद ग्रहण गर्ने त्यो क्रम छँदैछ। अब प्रसाद ग्रहण गर्दाखेरिमा चन्द्रमालाई कि त दाहिने कि त सम्मुख पारेर अब प्रसाद ग्रहण गर्नुपर्छ। अनि एउटा अलिकति लोप हुन लागेको कुरो नेपालमा के अहिले देखिएको छ भने यो दशमीको दिन शमीको दर्शन गर्ने, शमीको दर्शन गर्दा ठुलो फल मिल्छ भनेर लेखेको छ। शमी वृक्षको त्यो परम्परा गयो। अनि अर्को कुरा यो दशमीको दिन चास नाम गरेको एउटा पक्षी हुन्छ। त्यो चास नाम गरेको पक्षीको दर्शन पायो भनेदेखि पनि त्यो वर्ष दिनभरि त्यसको उन्नति प्रगति हुन्छ भनेर शास्त्रमा वर्णन गरेको छ। त्यसलाई ठेउवा भनेर भन्छन् नेपालीमा। हो त्यो ठेउवाको दर्शन गर्ने। ठेउवा त्यो चास नाम गरेको पक्षी हुन्छ। र यो जुन दशैं हो, दशैं जुन हो यो हामीहरूको के हो त भनेदेखि यो नित्य र नैमित्तिक दुईटै हो। वर्षै पछि आइरहने यो चाड भएको हुनाले यो के हो, नित्य हो र आकांक्षा अनुसार आफ्नो चाहना, आफ्नो अभिष्ट प्राप्तिका लागि यो चाड मनाइने भएको हुनाले यो नैमित्तिक पनि हो, यो नित्य पनि हो, नैमित्तिक पनि हो। र जसले यो दशैंमा भगवतीको पुरा भक्तिका साथ आराधना गरेर पुरस्कार गर्दछ, साधना गर्दछ, त्यो साधना गरेको ऐपछि भनेर भन्दा बढी फल मिल्छ भनेर भन्ने कुरो तन्त्रमा र विभिन्न शास्त्रहरूमा यसको वर्णन गरिएको छ। र यसको सम्बन्ध विशेष गरिकन यो हाम्रो नेपाल भनेको यो तान्त्रिक मुलुक हो। यहाँका मल्ल राजादेखि लिएर शाह राजाहरू र विभिन्न समयका विशिष्ट विद्वानहरू, तपस्वीहरू भए तिनीहरूले सबैले शक्तिको अस्तित्वलाई स्वीकार गरेका छन्। र शङ्कराचार्यले नि के भन्नुहुन्छ, भवानी तत्पाणी ग्रहण परिपाटी फलविदम
भनेर शङ्कराचार्यले वर्णन गर्नुहुन्छ। न मोक्षस्य आकाङ्क्षा न च विभववाञ्छा विचनमै, मलाई मोक्षको इच्छा पनि छैन। न मोक्षस्य आकाङ्क्षा न च विभववाञ्छा विचनमै, न विज्ञानापेक्षा, मलाई विज्ञानको पनि मलाई इच्छा छैन। न विज्ञानापेक्षा शशिमुखी सुखेच्छा दिन पुनः, एकदम सुन्दरीहरूको दर्शन गर्ने पनि मलाई इच्छा छैन हैन। भवा के त न मोक्षस्य आकाङ्क्षा न च विभववाञ्छा विचनमै, न विज्ञानापेक्षा शशिमुखी सुखेच्छा दिन पुनः, अतस्तं संयाचि भवतु जननी जननं यात्मो वै, मृणानि रुद्राणि शिव शिव भवानी इति जपतौ। मृणानि रुद्राणि हैन, यस्तो भगवतीको नाम लिँदा मेरो के हो त भने अन्तकाल आओस् भनेर शङ्कराचार्य जस्तो विद्वान के अरे दार्शनिक वेदान्ती त्यस्ता मानिसले पनि के गर्नुभएको छ त भने भगवतीको अस्तित्वलाई ठुलो रूपमा स्वीकार गर्नुभएको छ। त्यसकारणले सर्वरूपमयी देवी, सर्वम देवीमयम जगत्, सर्वरूपमयी देवी, यो सबै के हो त देवीकै अवतार हो। सर्वम देवीमयम जगत्, सबै यो देवीले नै युक्त भएको छ। सर्वम देवीमयम जगत् अतोहम विश्वरूपान्ताम, त्यसकारणले विश्वरूप भएकी हे भगवती तपाईको हामी नमस्कार गर्दछौँ भनेर विद्वानहरू भन्दछन् हैन। अब त्यता के त चण्डीले वर्णन गरेको, चण्डीले के गर्यो त चेतना भन्ने जुन मानिसमा रहन्छ, या देवी सर्वभूतेषु चेतनित्य विधीयते, नमस्तस्यै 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 नमो नमः। जो बस्छिन् प्राणीमा देवी के अरे चेतना रूप भइकन तिनैलाई नमो नमः। जो बस्छिन् प्राणीमा देवी शान्ति रूप भइकन तिनैलाई नमो नमः भनेर यसरी अनुवाद गरेको छ, नेपालीमा अनुवाद गरिएको छ। त्यसकारणले यो जुन दशैँ हो यो हाम्रो राष्ट्रिय चाड हो। त यो राष्ट्रिय चाडलाई हामीले के गर्नुपर्छ त भने एउटा कुरा अलिकति समाजमा अब ऋण गरेर भए पनि दशैँ मनाउने भनेर भन्ने जुन परम्परा आएको छ, यो मलाई चाहिँ नि यो राम्रो लाग्दैन। आफ्नो घरमा जे छ मिठो पिठो जे छ सबै जहान खुसी भएर सबै जहानले है परस्परको माया प्रेम साटासाट गरेर मिठो पिठो खाएर यसलाई उल्लासका साथ मनाउने, यसलाई बोझका रूपमा नमनाउने। आयो दशैँ केटीकेटी रमाए, गयो दशैँ बाबुआमालाई समाए, यस्तो कुरा नहोस्। यस्तो हामीले कहिले पनि गर्नु हुँदैन। र अब अहिले भाषण भनौँ कि प्रवचन भनौँ कि धेरै कुरा सुनिसक्यौँ, विशिष्ट विद्वानहरूले धेरै कुराहरू गरिसक्नुभयो। मैले पनि आफ्नो मनमा लागेका केही कुराहरू यहाँहरू समक्ष निवेदन गरेँ। र यो अहिले आइरहेको विक्रम सम्वत 2078 को यो के सो विजयाको सो अवसरमा यहाँहरू सबैको मनको इच्छा पूर्ति होस्, यहाँहरू सुखी रहनुहोस्, यहाँहरूको सुस्वास्थ्य कायम होस् र सबैको एउटा सबैमाथि प्रेम माया सबैको रहिरहोस् भन्ने यो नेपालमा बस्नुभएका र अरू विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षको नाताले र व्यक्तिगत रूपबाट पनि सबैमा शुभकामना निवेदन गर्दछु। र यो विजया दशमीका साथसाथै निकटमा आइरहेको छ शुभ दीपावली, त्यसको पनि शुभकामना निवेदन गर्दछु। त्यसपछि आउँछ नेपाल सम्वत, त्यो नेपाल सम्वतको उपलक्ष्यमा पनि यहाँहरू सबैलाई शुभकामना निवेदन गर्दछु। त्यसपछि आउँछ भाइ टीका भनेर भनौँ, दिदीबहिनी टीका पनि भनौँ त्यसलाई है, त्यसको पनि म शुभकामना निवेदन गर्दछु। र अरू आगामी चाडपर्वहरूको पनि एकमुष्ट रूपमा यहाँहरू सुखी रहनुहोस्, समृद्ध रहनुहोस्, यहाँहरूमा शान्ति प्राप्त होस् भनेर भगवती जगदम्बा मातासित प्रार्थना गर्दछु। बोल्नुपर्ने कुरा भन्नुपर्ने कुरा धेरै थिए, जति बोले पनि अब सकिँदैन र साँझ पनि भइसक्यो र तताल सबैलाई दशैँ आइरहेको छ, घरमा कति काम गर्नुपर्ने होला। अहिले अलिकति अबेर गयो भनेदेखि फेरि भगवती नै हुन्, श्रीमतीले बुढा धेरै बेर कहाँ गएको थिइस् भनेर हामी जस्ता बुढाहरूलाई त फेरि फक्की आउने पनि समय भइसक्यो। त्यसकारणले यति नै निवेदन गरेर म यहाँहरूलाई
यहाँहरूलाई भुयो भुयो नमाम्यहम्। फेरि पनि दर्शन गर्दछु यहाँहरूलाई म फेरि धेरै धेरै धन्यवाद निवेदन गर्दछु। किन भनेदेखि हामीहरूले कथा भन्दाखेरिमा भन्ने एउटा चलन छ, भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला। म त भन्ने मान्छे भए, म त केही पनि होइन, सुनिदिनु ज्यादै ठुलो हो। त्यस कारणले भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला। यहाँहरू सबैलाई फुलका साथसाथै सुनको माला, भावनात्मक सुनको माला पनि सबैलाई टक्र्याउँदै मेरो यो टुटे फुटेको शब्द अहिलेलाई यही नै विश्राम दिन्छु। हस्त जय जगन्नाथ। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।